guys, so welcome to this class. यो क्लासमा चाहिँ हामी नयाँ स्ट्यान्डर्ड पढ्ने छौं IAS 16 प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट है. सो यो भनेको जेनरली फिक्स्ड एसेट्सहरुसँग डिल गर्ने स्ट्यान्डर्ड हो. फिक्स्ड एसेटलाई कसरी रेकर्ड गर्ने हैन, किन्दाखेरि कसरी एन्ट्री गर्ने, डेप्रिसिएसन कसरी गर्ने, त्यसको डेप्रिसिएसनको फर्मुलाहरु के हुन्छन्, अनि इम्पेयरमेन्ट भन्ने कुरा पनि आउँछ बीचमा हैन. यसरी अनि त्यो बेचे भने के हुने, प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट्स, यस्तो कुराहरु यसमा हामी पढ्ने छौं है. सो फर्स्टमा चाहिँ मिनिङ अफ पीपीई भन्यो. पीपीई भनेको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, र यसले के कभर गर्छ. नाम प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लेखा छ, तर यसले धेरै चीज कभर गर्छ. भेहिकलहरु पनि तपाईको प्रपर्टी नै हो, कभर गर्छ हैन. सो त्यो सबैलाई हेर्नको लागि चाहिँ डेफिनेसनबाटै बुझ्नुपर्छ. फर्स्टमा चाहिँ पीपीआर भन्यो, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको के हुन्छ, टेन्जिबल एसेट्स हुन्. ती चाहिँ टेन्जिबल हुनु पर्यो. टेन्जिबल भनेको फिजिकल सब्स्टेन्स हुनु पर्यो, छुन मिल्न पर्यो, कुनै त्यसको आकार हुनु पर्यो है. जस्तै अब गुडविल भन्यो भने त्यो टेन्जिबल एसेट होइन, गुडविललाई छुन सकिदैन, त्यसको कुनै फिजिकल स्ट्रक्चर छैन. तर जस्तै ल्यापटप भन्यो, मसिनरी भन्यो, क्यामेरा भन्यो, यिनीहरु सबै टेन्जिबल एसेट्स हुन्, किन यसलाई छुन सकिन्छ, यिनीहरुको फिजिकल सब्स्टेन्स छ. सो पीपीई मा कभर हुनको लागि चाहिँ फर्स्ट अफ अल टेन्जिबलै हुनु पर्यो है. इन्टेन्जिबलहरु अलगै कभर हुन्छन्. इन्टेन्जिबलको लागि IAS 38 छ, उसैले अकाउन्टिङ सिकाउने छ. यतापट्टि कभर हुँदैन, टेन्जिबल मात्रै कभर हुने भयो. र त्यो टेन्जिबल एसेट के का लागि राखिएको छ त बिजनेसमा है, दैट आर हेल्ड फर किन राखिएको छ. जस्तै हाम्रो यहाँ स्टुडियोमा क्यामेरा छ जसले यो फुटेज रिकर्ड गरिरहेछ. यो क्यामेरा किन राखिएको छ त कसैले सोध्यो भने हामी के भन्छौं, प्रोडक्सनमा युज हुन्छ क्यामेरा हैन. त्यसले गर्दाखेरि क्यामेरा टेन्जिबल पनि हो र दैट आर हेल्ड फर हैन. यो तीन मध्ये एउटा चीजमा चाहिँ हेल्ड फरमा आन्सर आउनु पर्यो. 1 अथवा 2 अथवा 3, यो तीन चीजको मध्ये एउटा कुनै चीज पूरा हुन पर्यो. जस्तै 1 हेरौं, हेल्ड फर के लेखिदियो त, युज इन, युज गर्नको लागि राखिएको हो. अच्छा, क्यामेरा हामी युज गर्छौं, के का लागि युज गर्छौं त, प्रोडक्सनमा युज गर्छौं हो, भिडियो प्रोडक्सनमा. यहाँ और लेख्या छ भन्नाले यी दुईटा मध्ये एउटा भए पनि यो कन्डिसन सेटिस्फाइड हुन्छ. यो 1 नम्बर कन्डिसन जुन छ, यो 1 नम्बर सेटिस्फाइड हुनलाई कि त A भए पनि भयो, कि त B भए पनि भयो, कुनै एउटा भए पनि भयो. सो क्यामेरा के का लागि राखिएको त, प्रोडक्सनमा युज गर्नका लागि राखिएको हो. त्यसैले गर्दाखेरि यो 1 नम्बर कम्प्लिट भयो र हेल्ड फर भन्ने चीज कम्प्लिट भयो. र थर्ड कन्डिसन छ एक्सपेक्टेड टु बी युज्ड फर मोर देन 1 अकाउन्टिङ पिरियड. यो तीनटै कन्डिसन पूरा हुनु पर्यो है. सो म तीनटा कन्डिसनलाई यतापट्टि चाहिँ नि यो पिंक कलरले म हाइलाइट गर्छु. जस्तै कन्डिसन 1 भनेको टेन्जिबल हुनु पर्यो, कन्डिसन 2 मा चाहिँ त्यसको यो हेल्ड भन्ने क्लज मिल्न पर्यो है, र कन्डिसन 3 चाहिँ एक्सपेक्टेड लाइफ पनि त्यसको 1 वर्ष भन्दा बढी हुनु पर्यो. सो जस्तै हामी अब यही भिडियो क्यामेराको कुरा गरौँ. भिडियो क्यामेरा टेन्जिबल हो, छुन सकिन्छ, र के का लागि राखिएको हो भन्दाखेरि त्यसमा चाहिँ यी तीनवटा कन्डिसन मध्ये एउटा पुगे पनि यो वाला कन्डिसन पुग्छ. यो पिंक वाला जुन सेकेन्ड कन्डिसन छ यसमा हेल्ड फरमा पनि तीन मध्ये एउटा भए पुग्छ. र त्यसमा पनि हामीले 1 नम्बर हेर्यौं, युज इन, र युज इन पनि प्रोडक्सन भएपछि पुग्यो है. भनेपछि यो क्यामेरा पीपी हो, यसको 1 वर्ष भन्दा बढीको लाइफ अब्भियसली छ. ओके, अब अर्को कुरा गरौँ. एउटा जुत्ता कम्पनीमा, जुत्ता बनाउने कम्पनी छ, म्यानुफ्याक्चरिङ अफ सुज. त्यसमा चाहिँ एउटा ठूलो प्लान्ट छ जसले चाहिँ जुत्ताहरू स्टिच गर्छ अटोमेटिक है. ल भन्नु त अब त्यो पीपी हो कि होइन भन्दाखेरि सर टेन्जिबल पनि हो है. सेकेन्डमा हेल्ड फर किन छ त त्यो बिजनेसमा भन्दाखेरि युज इन प्रोडक्सन भयो, त्यसले गर्दाखेरि सक्यो, र त्यसको 1 वर्ष भन्दा लाइफ पनि छ, बढी छ, त्यसले गर्दा त्यो मसिन पनि के हो, पीपी हो. र अच्छा, हामीले गरेर त्यही फ्याक्ट्री, जुत्ता बनाउने फ्याक्ट्रीसँग एउटा ट्रक छ, जुन ट्रकले चाहिँ सामान लगेर जुत्ताको फ्याक्ट्रीबाट सोरुमसम्म लैजान्छ सामानलाई. अब बताउनुस् यो पीपी हो कि होइन यो भेहिकल चाहिँ भन्दा हामी डेफिनेसन हेरौँ. के टेन्जिबल हो, यो हो टेन्जिबल. पहिलो कन्डिसन सेटिस्फाइड भयो हैन. सेकेन्ड कन्डिसन दैट आर हेल्ड फर युज्ड इन प्रोडक्सन, के ट्रकले जुत्ता प्रोडक्सनमा हेल्प गरेर हो र, नै सर होइन, जुत्ता त बनिसकेपछि पो लोड हुने हुन्. यदि ट्रकले जुत्ता प्रोडक्सनमा हेल्प गर्थ्यो भने यस्तो फ्याक्ट्री भित्रै भइरहन्थ्यो. यो त जुत्ता बनिसकेपछि यसमा लोड गरिन्छ र सोरुम पठाइन्छ भनेपछि त यो त कुनै प्रोडक्सनमा युज त भएको होइन नि त. त्यसो भए हामीसँग यहाँनिर और छ, और सप्लाई अफ गुड्स एन्ड सर्भिसेस. के यो पीपी जुन यो भेहिकल छ, के यो सप्लाई अफ गुड्समा युज भइरहेछ कि छैन, गुड्सलाई बेच्नमा हेल्प गरिरहेछ कि छैन, यस हेल्प गरिरहेछ भनेपछि पुग्यो. यो एउटा कन्डिसन यो पुग्यो, यो पुग्न साथ यो वाला सक्यो, यो वाला सकिने साथ यो तीनटा मध्ये एउटा जुन सकिने हुन्छ त्यसको मतलब यो पनि सक्यो. र एक्सपेक्टेड लाइफ मोर देन 1 इयर भनेको अब्भियसली भेहिकलको लाइफ 1 वर्षभन्दा बढी छ, त्यसले गर्दा यो पनि पीपी हो. अब कुनै पनि चीज आयो भनेपछि तपाईले थाहा पाइहाल्नुहुन्छ यो पीपी हो कि हैन है. अच्छा, अर्को कुरा, अब तपाईँ अडिटर हुनुभयो, अडिटरसँग एउटा ल्यापटप छ है, अडिटरसँग एउटा ल्यापटप छ है, जसले चाहिँ उसले ल्यापटपबाट अडिट गर्छ. यो ल्यापटप भयो
है। अब मलाई बताउनु यो पिपी हो कि होइन अडिटरको लागि। के यो टेन्जिबल हो, पहिलो कन्डिसन पुरा भयो। सेकेन्ड कन्डिसनमा हेल्ड फर मिल्न पर्यो, के का लागि राखेको हो त। फर्स्टमा युज इन प्रोडक्सन, के कुनै प्रोडक्सन भइरहेछ र अडिटरको अफिसमा, नो सर नो। के सप्लाई अफ गुड्स, के कुनै सामान बेच्नको लागि युज भइरहेछ र सामानको त कुरै छैन सर, ऊ त सर्भिस प्रोभाइड गर्छ। त्यसो भए सप्लाई अफ सर्भिसेस पनि त छ नि यहाँनिर अर्को क्लज। सर्भिस प्रोभाइड गर्नको लागि युज भइरहेछ र ल्यापटप अभियसली सर्भिस प्रोभाइड गर्नको लागि युज भइरहेछ, यसैबाट अडिट हुन्छ भनेपछि सेकेन्ड कन्डिसन पनि पुरा भयो। अब हामीले तल पढ्नै परेन यो रेन्टल एडमिनिस्ट्रेटिभवाला। अब सिधै यो थर्डमा जाउँ। एक्सपेक्टेड लाइफ टु बी मोर देन 1 अकाउन्टिङ पिरियड, के 1 वर्षभन्दा बढीको लाइफ छ। यस सर, ल्यापटपको अभियसली लाइफ 1 वर्षभन्दा बढी छ भनेपछि यो भयो। अब कसैले सोध्न सक्छ सर ल्यापटपको लाइफ 1 वर्षभन्दा बढी नभयो भने के गर्ने। त्यो त तपाईँले पछि गएर टुट्यो फुट्यो भने अलग कुरा। तर आज मसँग यदि ल्यापटप छ र मैले के एज्युम गर्ने, यसको लाइफ 1 वर्षभन्दा बढी हुन्छ एज्युम गर्ने कि कम हुन्छ, त्यो तपाईँले हेर्नुहोस्। कन्डिसन ठिक छ, चल्छ 1 वर्ष भनेपछि त्यो मानेर अकाउन्टिङ गर्ने हो। कुनै हार्ड एन्ड फास्ट छैन कि तपाईँले भनेको कुरा हुनै पर्यो भन्ने। यदि भएन भने के अकाउन्टिङ गर्ने त्यो अलग कुरा हो। तपाईँले अहिले भन्नुभयो 1 वर्षभन्दा बढी छ तर चलेन रे, त्यसको एकाउन्टिङ अलग हुन्छ। तर त्यसमा कुनै मिस्टेक हुँदैन कि ला मैले पहिला 1 वर्षभन्दा बढी सोचेको थिएँ यो त बिचमै बिग्रियो, केही फरक पर्दैन। किनभने अकाउन्टिङ एस्टिमेटेड बेसिसमा हुन्छ। तपाईँलाई जे ठिक लाग्छ त्यो एस्टिमेट गर्ने हो, त्यसमा कुनै झगडा छैन। तपाईँलाई लाग्छ कि लाइफ छैन भने तपाईँ त्यो अकाउन्टिङ गर्नुहोस्, तपाईँलाई लाग्छ कि लाइफ छ भने त्यो अकाउन्टिङ गर्नुहोस्, त्यसमा कुनै फरक परेन है। अकाउन्टिङ त तपाईँको राम्रो हुनु पर्यो, कसैसँग झगडा गर्ने चिज त होइन अकाउन्टिङ भनेको नि। तपाईँको अकाउन्ट्स कसरी राम्रो हुन्छ, तपाईँले बेस्ट एस्टिमेट लिनुपर्छ अनि बल्ल राम्रो हुन्छ है। ओके, सो हामीले यो ल्यापटपको नि कुराकानी सकायौँ है त। ओके, अब एउटा ल्यापटप डिलर छ, ल्यापटप डिलरले बेच्नको लागि 100वटा ल्यापटप राखेको छ, 100वटा ल्यापटप उसले राखेको छ। यो पिपी हो कि होइन भन्दाखेरि ल ठिक छ। के यी 100वटा ल्यापटपहरू टेन्जिबल हुन्? यस सर, टेन्जिबल त हुन सकिन्छ। सेकेन्डमा किन राखिएको हो? के यो प्रोडक्सन युज इन प्रोडक्सनको लागि राखिएको हो? होइन, युज इन प्रोडक्सनको लागि युज थोरै हुन्छ। युज इन सप्लाई अफ गुड्स, सामान बेच्नको लागि युज हुने हो? होइन, सामान नै यही हो। ल्यापटप व्यापारीको ल्यापटपहरू सामान बेच्नको लागि युज हुने होइन नि, यो त यही बेच्नको लागि अरू चिज युज हुने। जस्तै ल्यापटप व्यापारीसँग फर्निचरहरू छ जसमा चाहिँ उसले त्यो 100वटा ल्यापटप सजाएर राखेको छ भनेपछि त्यो फर्निचरहरू चाहिँ युज भइरहेछ ल्यापटप बेच्नको लागि। तर त्यो 100वटा ल्यापटप युज भइरहेछ ल्यापटप बेच्नको लागि यस्तो भन्न मिल्दैन, किनभने बेच्ने चिजै त्यही हो। सो सेकेन्ड कन्डिसन सप्लाई अफ गुड्समा युज भइरहेछ, सप्लाई अफ सर्भिसमा युज भइरहेछ नि, किनभने त्यो बेचिने सामान त्यही हो है। रेन्टल टु अदर्स, अब यो कन्डिसन हामीले पढाएको थिएनौँ, यो पनि हेरौँ। के ल्यापटपहरू भाडामा दिनलाई राखिएको हो र? होइन, बेच्नको लागि राखिएको हो, यो पनि भएन है। एडमिनिस्ट्रेटिभ पर्पस, के त्यो ल्यापटपमा उसले अकाउन्टिङ गरिरहेछ या अफिसको काम गरिरहेछ र? छैन, त्यो बेच्नको लागि राखिएको, उसले खोल्दैन, त्यसलाई त छुन पनि दिन्न कसैलाई भनेपछि। र लाइफ के त्यसको 1 अकाउन्टिङ पिरियडभन्दा बढी छ? हुनसक्छ। थर्ड कन्डिसन म मानिदिन्छु होइन, त्यसको लाइफ होला। फर्स्ट कन्डिसन पनि भयो, तर सेकेन्ड कन्डिसन पुरा भएन, त्यसले गर्दा यो पिपीमा कभर भएन। यो इन्भेन्ट्रीमा कभर हुन्छ, त्यो हामी पछि पढौँला। तर अहिले चाहिँ यो थाहा पाऊँ कि पिपीमा कभर भएन। यो डेफिनेसन आफैमा कम्प्लिट छ। तपाईँले कुनै पनि कन्फ्युजन भयो भने यो डेफिनेसन याद गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पिपी हो कि होइन भनेर है। ओके, अब तपाईँसँग यहाँनिर यो हामीले पढ्यौँ सेकेन्ड कन्डिसन के रहेछ त्यो पनि हेरौँ एकचोटि। सेकेन्ड कन्डिसन मैले सबै कुरा मेटाएँ, अलि फोहोर देखियो है। अब यहाँनिर सेकेन्ड कन्डिसन छ रेन्टल टु अदर्स, तपाईँले चाहिँ भाडामा दिनलाई राख्नुभयो। अब मसँग एउटा ट्रक छ, म यो ट्रकबाट सामान यताबाट उता गर्दैन, कसैलाई चाहियो भने भाडामा दिइदिन्छु। मैले रेन्टमा दिनको लागि राखेको, भन्नुहोस् त अब यो पिपी हो कि होइन? टेन्जिबल हो। सेकेन्ड कन्डिसन युज द्याट आर हेल्ड फर युज इन प्रोडक्सन, के यसले कुनै प्रोडक्सन गर्ने हो? होइन। सप्लाईमा युज गरिरहेको छु र मैले गाडी होइन, मैले त भाडामा दिनु, मलाई 2 पैसा आउँछ, म भाडामा दिनु, तिमीहरू चलाऊ, मलाई पैसा देऊ है, भाडामा दिन्छु म भनेपछि यो पनि भएन। तर के रेन्टल टु अदर्सको लागि राखिएको हो? यस सर, यो कन्डिसन पुरा भयो नि त भन्ने बित्तिकै यो कन्डिसन पुरा भइहाल्यो है। भनेपछि सेकेन्ड कन्डिसन पनि हाम्रो यहाँनिर आएर पुरा भयो, सेकेन्ड कन्डिसन पनि पुरा भयो। अनि थर्ड एक्सपेक्टेड लाइफ मोर देन 1 अकाउन्टिङ पिरियड छ अभियसली, भनेपछि यो पनि के भयो त मेरो लागि पिपी भयो है। यसरी चाहिँ पिपीको डेफिनेसन हामीले हेरेर निकाल्न सक्छौँ। कुनै पनि चिज तपाईँलाई लाग्यो कि होइन यो पिपी हो कि होइन भनेपछि तपाईँ यसरी निकाल्न सक्नुहुन्छ। थर्ड आयो एडमिनिस्ट्रेटिभ पर्पस। अच्छा, यहाँ अर्को कुरा पनि लेखेको छ, रेन्टल अफ ल्यान्ड एन्ड बिल्डिङ इज कभर्ड बाई IAS 40। यो भनेको हामीसँग अलग एउटा स्ट्यान्डर्ड छ इन्भेस्टमेन्ट प्रपर्टी भन्ने, त्यो इन्भेस्टमेन्ट प्रपर्टीले चाहिँ यसलाई कभर गर्छ। तपाईँको ल्यान्ड अथवा बिल्डिङ स्पेसिफिकली यिनीहरूलाई चाहिँ तपाईँले भाडामा दिनलाई ल्यान्ड राख्नु भएको छ,
ल्यान्ड छ बिजनेसमा के को लागि, रेन्टलको लागि भनेपछि त रेन्टलको लागि त पिपी हुनुपर्ने हो। तर यदि ल्यान्डको रेन्टल हो अथवा बिल्डिङको रेन्टल हो भनेपछि, किनभने यिनीहरूलाई चाहिँ अलग से IAS 40 ले कभर गर्छ, त्यही भएर यतापट्टिबाट चाहिँ हटाइयो। भन्यो कि ल ठिक छ, यिनीहरूको लागि स्पेसल हामीले अलगै बनाइदिएका छौँ अकाउन्टिङको लागि, IAS 16 ले कभर गर्नु भएन। तर यीभन्दा बाहेकका एसेटहरू त हुन सक्छन् जुन तपाईँ रेन्टमा दिनुहुन्छ। जस्तै मैले भने गाडी रेन्टमा दिन सक्नुहुन्छ, कसैसँग मसिन छ, VCR रेन्टमा दिन्थे पहिला, कम्प्युटर रेन्टमा दिन सकिन्छ, बाइसाइकल रेन्टमा दिन सकिन्छ, धेरै चिज रेन्टमा दिन सकिन्छन्। ती रेन्टमा दिने सामानहरू यदि ल्यान्ड एन्ड बिल्डिङभन्दा बाहेकका सामान हुन् भने ती चाहिँ PPEमा कभर हुन्छन् है। IAS 14 कभर्स अदर एसेट्स हेल्ड फर रेन्टल, र रेन्टल दिइसकेपछि तिनीहरूको अकाउन्टिङ चाहिँ IFRS 16 ले बताउँछ। जस्तै मैले यो गाडी रेन्टमा दिदिएँ, PPE त हो, तर रेन्टमा दिएपछि यसको अकाउन्टिङ ट्रिटमेन्ट के हो भन्ने कुरा चाहिँ IFRS 16 ले बताउँछ। र इन्भेस्टमेन्ट प्रपर्टी भने जुन यो हामीले ल्यान्ड एन्ड बिल्डिङ IAS 40 भन्यो नि, IAS 40 भनेको इन्भेस्टमेन्ट प्रपर्टी हो। ल्यान्ड एन्ड बिल्डिङ मैले कसैलाई रेन्टलाई दिनको राखेको छु भने चाहिँ IAS 16 ले कभर गरेन हैन, यसलाई त IAS 40 ले कभर गर्यो। ल्यान्ड एन्ड बिल्डिङ भनेको इन्भेस्टमेन्ट प्रपर्टी हो, तर त्यसले पनि लिजमा दियो ल्यान्ड एन्ड बिल्डिङ भनेपछि लिजको सारा, रेन्टमा दिएको सारा अकाउन्टिङ चाहिँ IFRS 16 ले भन्छ। हामी पढ्छौँ अगाडि है। सो हामीलाई त्यति ठुलो यसमा जानु छैन अहिले। बस यति बुझ्नुहोस् कि रेन्टलको लागि राखिएको एसेट्स पनि PPE हो, एक्सेप्ट ल्यान्ड एन्ड बिल्डिङ। किनभने ल्यान्ड एन्ड बिल्डिङ रेन्टलको लागि राख्नुहुन्छ भने IAS 40 इन्भेस्टमेन्ट प्रपर्टीले त्यसको अकाउन्टिङको जिम्मा लिन्छ। र थर्ड आयो एडमिनिस्ट्रेटिभ पर्पस। अब जस्तै अफिसमा ल्यापटप छन्, त्यो अफिसको ल्यापटपहरू हैन न त प्रोडक्सनमा युज हुँदैछन्, न त सप्लाई अफ गुड्स एन्ड सर्भिसेसमा युज हुँदैछन्। कसैले त्यसमा अकाउन्टिङ गर्दैछ, कसैले त्यसमा चाहिँ नि मेलहरू पठाउँदैछ, कम्युनिकेसनमा युज गर्दैछ, कसैले त्यहाँबाट प्रिन्ट आउट निकाल्दैछ भनेपछि इन त अफिसियल युज भइरहेछ नि त। जस्तै त्यही जुत्ता फ्याक्ट्रीकै कुरा गरौँ, जुत्ता फ्याक्ट्रीमा एक अलग छ, एक चाहिँ यिनीहरूको कर्पोरेट अफिस पनि छ। यसमा चाहिँ मान्छे बसेर अकाउन्टिङ गर्दैछन्, कोही एक्सेल सिट बनाउँदैछन्, कोही क्यालकुलेसन गर्दैछन्, प्राइस कति राख्ने, कोही के गर्दैछन्, कोही इमेल पठाउँदैछन् सबै स्टाफहरूलाई है, कोही के फोन गर्दैछन्, स्टाफहरू खाना खान आऊ भनेर बोलाउँदैछन्, टेबलहरू छन्। तिनीहरू त न प्रोडक्सनमा युज हुँदैछ न सप्लाईमा, त कहाँ युज हुँदैछन्? ती एसीहरू छन्, फ्लोरहरू छन् हैन, फल सिलिङ बनाएको होला, धेरै छन् नि त्यहाँ, फर्निचर कार्पेटिङ जम्मै छन्। ती के का लागि युज हुँदैछन्? एडमिनिस्ट्रेटिभ पर्पसलाई युज हुँदैछन् भने पनि एउटा कन्डिसन पुरा भयो। एडमिनिस्ट्रेटिभ पर्पसमा युज हुन्छ भने पनि यो कन्डिसन पुरा हुन्छ, र 1 वर्षभन्दा बढीको छ भने त्यो पनि PPE भयो। भन्नुको मतलब अकाउन्टेन्टले युज गरेको कम्प्युटर पनि PPE हो है, त्यो किनभने एडमिनिस्ट्रेटिभ पर्पसलाई युज भइरहेछ र उसको लाइफ पनि 1 वर्षभन्दा बढी छ, त्यसले गर्दा PPE को डेफिनेसन भयो है। अब यहाँनिर PPEमा चाहिँ एउटा अर्को चिज पनि राखिएको छ, एउटा एमेन्डमेन्ट ल्याएर कि बियरर प्लान्ट जुन हुन्छ त्यसलाई पनि PPE मानम भनिएको छ। बियरर प्लान्ट भनेको के हो? कुनै एउटा लिभिङ प्लान्ट है, जसमा चाहिँ लिभिङ प्लान्ट भनेको बुझ्नुहुन्छ तपाईँ, सुकेको रुख होइन कि बाँचेको रुख, हरियो रुख, र जसले चाहिँ केही न केही फ्रुट्सहरू दिन्छ, एग्रिकल्चर प्रोड्युस दिन्छ, र यसको लाइफ चाहिँ मोर देन 1 अकाउन्टिङ पिरियड छ। जस्तै आँपको रुख तपाईँले हेर्नुभयो भने त्यसबाट आँप झर्छ है, र यसको लाइफ मोर देन 1 अकाउन्टिङ पिरियड छ भनेपछि यसलाई चाहिँ के भनिने भयो? बियरर प्लान्ट भनिने भयो। यस्ता खाले बियरर प्लान्ट पनि कहाँ कभर हुन्छन् त? यही IAS 16 मा कभर हुन्छन्। योभन्दा बाहेकका जति पनि बायोलोजिकल एसेट्स छन्, बायोलोजिकल एसेट्स भनेका के हुन्? लिभिङ प्लान्ट या लिभिङ एनिमल है। जस्तै गाई छ, गाई वस्तुहरू हैन, ती बायोलोजिकल एसेट्स हुन्। प्याडीहरू है, ती सबै, रुख पनि एक प्रकारको बायोलोजिकल एसेट्स नै हो यो बियरर प्लान्ट पनि। तर बियरर प्लान्टलाई चाहिँ यसमा कभर गरियो IAS 16 मा। योभन्दा बाहेकका जति पनि बायोलोजिकल एसेट्स छन् ती सबैलाई चाहिँ IAS 41 छ एग्रिकल्चर, उनीहरूले ट्रिट गर्छ है। सो यसमा यो रुख चाहिँ, यो रुखलाई चाहिँ के भनियो त? PPE भनियो। यसबाट निस्केको आँप इन्भेन्ट्री हो, यो बेच्नको लागि राखिएको, यहाँ हामीलाई मतलब छैन। यो त अघि नै के ल्यापटप 100वटा ल्यापटप जस्तै हो आँप पनि है। आँप त बेचिने चिज हो, आँप चाहिँ बियरर प्लान्ट होइन, PPE मा कभर हुँदैन है। तर रुख चाहिँ PPE मा कभर हुन्छ। सालको रुख PPE मा कभर हुँदैन, किनभने सालको रुख बियरर प्लान्ट होइन, त्यसबाट कुनै फल झर्ने, त्यसबाट कुनै एग्रिकल्चर प्रोड्युस झर्ने होइन। सालको प्लान्टलाई नै काटेर बेच्नुपर्छ, सालको प्लान्ट आफै बेचिने चिज भयो, त्यसले गर्दा त्यो बियरर प्लान्ट भएन है। धानको बालीहरू, धानको बोट होइन, ती पनि बियरर प्लान्ट भएन, त्यसबाट टिपेर हरेक वर्ष केही आउने होइन नि त, त्यो त एकचोटि आएपछि काटेर फालिदिने हो भनेपछि त्यो पनि बियरर प्लान्ट होइन। लाइफ पनि 1 वर्षभन्दा बढी हुनु पर्यो, प्लस त्यसबाट केही फलहरू पनि झर्न पर्यो, जुन चाहिँ बेच्ने हाम्रो उद्देश्य हुनु पर्यो। र यो रुखैलाई काटेर बेच्ने हाम्रो उद्देश्य छैन है भनेपछि त्यो खाले बियरर प्लान्ट। अब आँपको बोट काटेर बेच्दैन नि त कसैले पनि, आँप निकालेर बेच्छ है, र लाइफ 1 वर्षभन्दा बढी हुन्छ। त्यसले गर्दा आँपको बोट के भयो त? आँपको बोट, अम्बाको बोट, जे पनि छन् यस्तो फल दिने चिजहरू, ती सबै के भयो? बियरर प्लान्ट भयो। तिनी चाहिँ PPE ले कभर गर्यो। तर सालको रुख, लिप्टिसको रुख, धेरै हुन्छ नि, अशोकको बोट जसको कुनै कामै छैन, कुनै प्रोड्युसै निस्किने होइन हैन, ती सबै यहाँ आउँदैनन्। तिनीहरू IAS 41 एग्रिकल्चर भन्ने छ, त्यसले कभर गर्छ। र गाई वस्तुहरू यी सबै IAS 41 एग्रिकल्चरले कभर गर्छ है। ओके,
अब आयो रिकग्निसन क्राइटेरिया। यो रिकग्निसन क्राइटेरिया भनेको के हो? रिकग्निसन क्राइटेरिया भनेको चाहिँ कुनै एसेटलाई चाहिँ हामीले आफ्नो बुक्समा एसेट भनेर कहिले रिकग्नाइज गर्ने, कुनै एसेटलाई चाहिँ हामीले आफ्नो बुक्समा कहिले भित्र छिराउने चाहिँ हैन, एन्ट्री कहिले गराउने, त्यसको लागि चाहिँ क्राइटेरिया छ। त्यो एसेटले फ्युचर इकोनोमिक बेनिफिट चाहिँ दिनु पर्यो है, फ्युचरमा के न के इकोनोमिक बेनिफिट दिनु पर्यो है। जस्तै अब तपाईँ भन्नुहोला सर अकाउन्टेन्टको कम्प्युटर जुन छ त्यसले फ्युचर इकोनोमिक बेनिफिट कसरी दिन्छ? दिन्छ, किनभने त्यसले तपाईँको बिजनेस रन गर्ने हेल्प गर्छ। त्यस्तो जरुरी छैन कि डाइरेक्टली त्यसले चाहिँ पैसा झार्नु पर्यो, ल्यापटपभित्रबाट पैसा फुत्त निस्किनु पर्यो, त्यस्तो होइन। तर तपाईँलाई एउटा राम्रो अकाउन्टिङ सेटअप चाहिन्छ बिजनेस चलाउनको लागि भनेपछि त्यही हो इकोनोमिक बेनिफिट भनेको है। र कस्ट क्यान बी रिलायबली मेजर्ड। र तपाईँले त्यो ल्यापटपको अथवा त्यो एसीको अथवा त्यो क्यामेराको कस्ट मेजर गर्न सकिन्छ कि सकिँदैन? यदि गर्न सकिन्छ भने मात्रै गर्नु पर्यो तपाईँले यहाँ रेकर्डिङ है। तपाईँले आफै टुटफुट सामानहरू कताबाट जोडेर क्यामेरा बनाइदिनु भयो है, अथवा तपाईँसँग फर्निचरहरू थिए यताउता होइन, कुनै काठ थियो कहीँ किल्ला काटिदियो ठोकठाक गरेर एउटा चेयर बनाइदिनु भयो। अब यो चेयरको कस्ट कति पर्यो तपाईँ मेजरै गर्न सक्नु हुँदैन नि, कति पर्यो तपाईँलाई चेयरको कस्ट हुँदैन, खै अब कति पर्यो यहाँबाट एउटा सानो सामान निकाले त्यहाँबाट निकाले ठोकठाक गरेर बनाइदिए भनेपछि तपाईँले सोधिन्छ तपाईँ यसको कस्ट मेजर गर्न सक्नुहुन्छ? मेजर गर्न सक्दिनँ भनेपछि कस्ट क्यानट बी रिलायबली मेजर्ड। आफैले बनाएको सामानहरूको कतिपयचोटि कस्टै मेजर गर्न सकिँदैन कि। टालाटुली बटुली हामी कहीँ चाहिँ लुगा बनाइदिन्छौँ सानदिनो बच्चाहरूको लागि, त्यस्तै गर्छौँ नि, यताबाट त्यो सिरकको खोल काटिदिन्छौँ, उताबाट चाहिँ सिरानीको खोल काटिदिन्छौँ, सिलसाल गरेर लुगा बनाए। अब यसको कस्ट कति पर्यो भने कसरी निकाल्ने? त्यो त निकाल्नै सकिँदैन भनेपछि त्यसलाई रिकग्नाइज गर्नु भएन। तर बजारबाट किनेर ल्याउनु भयो लुगा, त्यसको त कस्ट मेजर गर्न सकिन्छ, कति हो कस्ट, जति पैसा तिर्नु भयो त्यति हो कस्ट। सो त्यस्ता खालेलाई चाहिँ मेजर गर्न सक्यो। यो दुईवटा कन्डिसन हुनु पर्यो अनि बल्ल पिपीलाई चाहिँ हामी अब यसको एन्ट्री हानेर यसलाई चाहिँ बुक्समा ल्याउने भन्छौँ है। त्यहाँ डेबिट क्रेडिट गरेर त्यो हाम्रो ट्रायलभित्र घुस्छ, ब्यालेन्स सिटमा देखिन्छ। यदि कस्ट मेजर गर्न सकिँदैन अथवा इकोनोमिक बेनिफिटै छैन त्यसको केही, फाल्तु एउटा एसेट ल्याएर हामीले ल्याइरहेको छौँ जसको कामै छैन, किन्न त किन्यौँ 1 लाख रुपियाँको एउटा ल्यापटप किन्यौँ तर त्यो ल्यापटप बिग्रेको आयो होइन, र नो वारेन्टीवाला ल्यापटप थियो, कुनै वारेन्टी थिएन, भित्र त केही पनि छैन, मदरबोर्ड ढुङ्गा मात्रै राखिदिएको रहेछ, एउटा पातलो ढुङ्गालाई भित्र छिराइदिएको रहेछ वेट फिल गराउनलाई। अब त्यो खुल्दै खुलेन, अब के गर्ने? फिर्ता जान गयो, मान्छे कहाँ भागिसक्यो, अब के गर्ने? कस्ट क्यान बी द मेजर्ड 1 लाख रुपियाँ हो तर फ्युचर इकोनोमिक बेनिफिट केही पनि छैन भनेपछि अब त्यसलाई रिकग्नाइज गर्नु भएन, त्यसलाई फ्यालिदिनु पऱ्यो। बुक्सभित्र पनि एसेट भनेर त्यसलाई देखाउन मिलेन, त्यसलाई लस भनेर देखाइदिनु पऱ्यो है। ओके, इकोनोमिक बेनिफिट इज अ सब्जेक्टिभ टर्म and shall include the asset even if doesn't directly contribute but is used by the enterprise है। जस्तै मैले एकाउन्टेन्टको ल्यापटप भनेको, एकाउन्टेन्टको ल्यापटपले डाइरेक्टली कुनै इकोनोमिक बेनिफिट त दिने होइन है, तर पनि युज गरिरहेको छौँ हामी भनेपछि अभियसली केही न केही त्यसबाट आउला भनेर युज गर्दैछौँ, त्यसले गर्दा त्यसलाई पनि हामी इकोनोमिक बेनिफिट दिने नै मान्छौँ है। वी क्यान एग्रिगेट मल्टिपल एसेट्स ह्याभिङ स्मल भ्याल्युज बट सिमिलर इन नेचर इन वान हेडिङ है। सानो एसेट किन्नु भएको छ तपाईँले होइन, ऱ्याम अनि चिप अनि त्यसपछि चाहिने एसएसडी कार्ड, एसएसडी हार्ड डिस्क होइन, यो सबलाई जोडेर तपाईँ एउटा कम्प्युटर भनेर नाम दिन सक्नुहुन्छ सिमिलर नेचर भएपछि है। इफ एनी एसेट्स भ्याल्यु इज इमेटेरियल देन इन्स्टेड अफ पिपी वी क्यान ट्रिट इट एज एक्सपेन्सेस। अब 1 वर्षभन्दा बढी जस्तै मार्कर किन्यौँ, अब तपाईँलाई लाग्यो मार्कर पिपी हो कि होइन, तपाईँले यसो हेर्नुभयो के मार्कर टेन्जिबल हो, छुन सकिन्छ, के हेल्ड फर एडमिनिस्ट्रेटिभ पर्पज हो, सिधै जाम न होइन, एडमिनिस्ट्रेसनमै युज हुन्छ यो होइन, के यसको 1 वर्षभन्दा बढीको लाइफ छ? तपाईँले सोच्नु मार्कर चलिहाल्छ 1-2 वर्ष, 2 वर्षै चल्छ। अब तपाईँले 2 वर्ष सोचेर त्यसलाई पिपी मान्नुभयो, तर के फाइदा भयो यति दिमाग लगाएर त्यसलाई पिपी मानेर? त्यो जब 100 रुपियाँको कुरालाई तपाईँले पिपी मानेर त्यो ब्यालेन्स सिटमा हेर्दाखेरि त्यो कहाँ हराउँछ? सानो चिज भयो नि, यसलाई इमेटेरियल भनिन्छ कि। इमेटेरियल भनेको अकाउन्टिङमा हामी यस्तो हुँदैन कि एक पैसाको चाहिँ हिसाब हुनु पऱ्यो होइन, मेटेरियल चिजहरूको ठिक हिसाब हुनुपर्छ, इमेटेरियल चिजमा खासै दिमाग लाउनु पर्दैन। अब तपाईँको करोडौँको ब्यालेन्स सिट छ, त्यसमा चाहिँ 100 रुपियाँको चाहिँ पिपी मान्नको सट्टा तपाईँले एक्सपेन्स मानिदिनु भयो भन्दैमा कुनै त्यसले चाहिँ कसैलाई केही पनि फरक पार्दैन, कुनै पनि इन्भेस्टरले त्यो हेरेर 100 रुपियाँ त डिफ्रेन्स भन्दैन कि। ब्यालेन्स सिट त मिल्न पर्यो टोटल, तर पनि त्यो 100 रुपियाँलाई एसेट मान्ने कि एक्सपेन्स मान्ने भन्ने कुरामा कसैले केही गर्दैन। करोडौँको ब्यालेन्स सिटमा 100 रुपियाँ चाहे तिमी एसेट मान चाहे तिमी एक्सपेन्स मान, हामीलाई केही फरक पर्दैन भनिदिन्छन्। त्यसले गर्दा मेटेरियालिटी भनेको के भन्दाखेरि त्यो अमाउन्ट कतिको ठुलो छ, सानोतिनो अमाउन्टका छन् भने त्यसलाई इमेटेरियल भनिन्छ, र इमेटेरियल भनेको कस्तो भन्दा त्यो पनि फरक पर्छ। अब करोडौँ अरबौँको ब्यालेन्स सिटमा लाख रुपियाँको फिगर पनि इमेटेरियल नै हुन्छ कि, अरबौँको ब्यालेन्स सिटमा 1 लाख रुपियाँकोलाई एसेट मान्ने कि एक्सपेन्स मान्ने इमेटेरियल हो, तर अब लाखौँको ब्यालेन्स सिटमा तपाईँको चाहिँ लाख रुपियाँकै फिगरलाई चाहिँ मान्ने कि भन्थ्यो त्यो मेटेरियल भन्थ्यो, ब्यालेन्स सिटै लाखौँमा छ अनि 1 लाख रुपियाँको लागि चाहिँ एक्सपेन्स मान्ने कि एसेट मान्ने चाहिँ एउटा मेटेरियल फिगर भयो। सो ब्यालेन्स सिटको साइज हेरेर तपाईँले त्यो ट्रान्जेक्सन मेटेरियल हो कि इमेटेरियल हो थाहा पाउनुपर्छ, कुनै हार्ड एन्ड फास्ट रुल छैन त्यसमा है। र इफ इट्स भ्याल्यु इज इमेटेरियल भने के हो, सानो छ भनेपछि पिपीको सट्टा एक्सपेन्स ट्रिट गरिदेऊ, त्यति धेरै दिमाग नलगाऊ भनेर भनियो है। सो यो कन्सेप्ट 1 सक्यो, मिनिङ अफ पिपी है।
यो क्लासमा हामी यति गरौँ, सेकेन्ड क्लासमा हामी अझ अगाडि बढौँला है। ओके गाइज, बाइ बाइ।